Hi guys, Hi guys, welcome to Prom Vlogs. Hi guys, welcome to Prom Vlogs. हामी चाहिँ बाहिर निस्किँदैछौँ, केको लागि निस्किँदैछौँ त्यो चाहिँ तपाईहरुलाई अपडेट गराउने नै छौँ। अहिलेको लागि पनि के रे प्रम? ब्यागमा के छ? के छ ब्यागमा? कहाँ जाने? पैसा छ? कति पैसा छ? हेर्दै गर्नु होला Prom Vlogs. ल भन, वेलकम टु Prom Vlogs भन. हेलो गाइज, वेलकम टु Prom Vlogs. आज चाहिँ हामी पाटन जाँदैछौँ. मलाई लोकेसन के पनि थाहा छैन हैन, यहाँ के भइरहेछ पनि थाहा छैन हैन, तर हामी पाटन जाँदैछौँ. थाहा छैन रे? के भइरहेछ पनि थाहा छैन. पाटन जाँदैछौँ अनि त्यसपछि खै को सरप्राइज हुने हो थाहा छैन. फेरि त्यहाँनिर कसलाई चाहिँ सरप्राइज हुने हो थाहा छैन. खै के भइरहेछ के हो सीन भन त, एक्सप्लेन गर. म मान्छे लास्टै कम्प्लिट सीन एक्सप्लेन गर. म मान्छे लास्टै खतम रहेछ कि. कम्प्लिट सीन एक्सप्लेन गर न, भन न राम्रो. कि ऑडियन्सलाई बुझाऊ कि एटलिस्ट मलाई बुझाऊ. एटलिस्ट कोही त हुनु पर्यो कि ऑडियन्सले पहिले बुझेको हुनु पर्यो. फिल्म नभए कसरी इन्ट्रेस्टिङ हुन्छ त? ऑडियन्सलाई सुनाउँदा हजुरले सुन्नुहुन्छ, हजुरलाई सुनाउँदा ऑडियन्सले सुन्नुहुन्छ. अरु कोही छ र थर्ड पर्सन? के छ के प्लान गर्यौ तिमीले? म प्लान गरेको हैन, म फसेको हो. म फसिरहेको छु के भन्नाले अब म कहिले फसेको हुनु जान्दिन नि. हैन बाबा, म कहिले पनि हजुरसँग झुट बोल्न सक्ने मान्छे हैन. अब बोल्दिन भन्दा भन्दै पनि कुरा फुस्काइहाल्ने मान्छे हो कि म जहाँबाट पनि. अनि त्यो आइहाल्छ कि झुट बोलेको पक्रिहाल्नुहुन्छ उहाँले पनि हैन. अनि आज चाहिँ अलिअलि झुट अलिअलि सच बोलेछु हैन. अनि के हुन्छ त्यहाँ गएर हेरौँ, रमाइलो हुन्छ होला आजको भ्लग हैन. कति बेला प्र्याङ्क हुन्छ यो दुनियाँमा थाहा छैन कसैलाई. गाह्रो छ अहिलेको जमाना. त्यही हो हैन. अब ट्रोल आमा भन न यार सिधा. बाबा ल एक्सप्लेन गर न ऑडियन्सलाई. लोकेसन हजुरलाई थाहा छ हैन? म तिम्रो क्राइम पार्टनर हो कि हैन? ओके उसो भए हजुरलाई के फोन आएको थियो मलाई भन्नु नि त. ल यहाँ क्यामेरामा भन्नु नि त. एकजना भाइले फोन गरेको थियो अरे हजुरलाई हैन. ओके भन्नु नि त. अब के उसको रेस्टुरेन्टको सफ्ट ओपनिङ भइसक्यो अरे. अब ग्रान्ड ओपनिङ टाइपको के गर्ने त्योभन्दा अगाडि हो कि के हो त्यही हो. फुड टेस्टहरू गराउनु मन छ हजुरहरूलाई भनेको हो हैन. त्यही भएर म गइरहेको हो अहिले. मलाई प्रज्वल भन्ने एकजना साथीले फोन गर्नुभयो भन्नाले मैले पहिला भेटेको छैन. उहाँ भाइ चाहिँ क्लब हाउसबाट चाहिँ चिनजान हुनुभयो होइन हो त्यो बिट बक्स गर्ने भाइ होइन त नि. ए उ त प्रख्यात होला नि. उ त उसले प्रख्यात भनेन र के प्रज्वल भनेको थियो न. प्रख्यात त त्यो भाइ हो. मैले क्लब हाउसमा भेटेको, मेरो लागि बिट बक्सिङ गरिरहेको थियो. चपरमा गइरहनु भएको छ अरे भनेपछि कस्तो हुन्छ होला त फिल भनेर डेडिकेट गरेको थियो अरे हिजो क्लब हाउसमा चाहिँ. कोइन्सिडेन्सली म पनि भन्नाले उसँग गफ भयो. कोइन्सिडेन्टली मेरो पनि गफ भयो त्यो भाइसँग. अनि हजुरको कुरा भएको थियो. अनि त्यसपछि प्रदीप दाईलाई मैले डेडिकेट गरेको थिएँ नि, तपाईँ प्रदीप दाईको वाइफ हो भनेर कुरा भइरहेको थियो. अनि मेरो प्रोफाइलमा तपाईँको फोटो देख्नु भएको रहेछ उहाँ भाइले. पहिला त कस्तो अप्ठ्यारो मानेर प्रदीप दाई हजुरको हस्बेन्ड हुनुहुन्छ हो भनेर भन्दै हुनुहुन्थ्यो. अनि मैले हो भनेर भने. अनि मैले उहाँलाई डेडिकेट गरेर यस्तो गरेछु नि भनेर भन्नुभएको थियो. अनि ओके त्यही हो कुराकानी होइन. लोकेसन चाहिँ उहाँलाई थाहा छ, मलाई के पनि थाहा छैन. फोन गरेर अनि के हो अनि त्यही त आज फुड एकदम मिठो हुनेवाला छ होला सायद है. कति कन्फ्युज गराएर यार हो चाहिँ के भने हुन्छ नि त. छोरो मेरो छन मनो कन गयो आई लभ यु छोरो. आई लभ यु छोरो. पुरा डिस्ट्र्याक्ट गरेको थाहा आई लभ तिम्रो नाम लिएर छोरा तिम्रो नाम बेचेर यहाँ मान्छेले कुरा घुमाउँछ, डिस्ट्र्याक्ट गर्छन् मान्छेले. हो त्यहाँ बाबा जानु हुँदैन बे छोरो. उ हेर त कस्तो राम्रो बाटो है. वाउ काठमाडौँ. तर हाम्रो छोरो खास कार सिटमा बस्नै मान्दैन. त्यही भएर हो कि है, नत्र त अब के गर्ने. अब मान्छ बिस्तारै. मामु पनि काममा जान पर्ने भएपछि नबसी सुखै छैन उसलाई. अनि त्यसपछि त बाउ छोरा घुम्ने ल छोरा कार सिटमा बस्ने तिमी
अनि बाबा यता ड्राइभ गर्ने अनि बाबा र छोरा मात्रै घुम्न जाने ल मलाई छोडेर होइन बाउ छोरा के गर्ने मम्मी त काममा गएको हुन्छ जेलस हुन्छ भने त्यस्तो भयो भने त लास्टै जेलस हुन्छ क्या म बाउ छोरा मात्रै एनीवे के हो आजको थीम आज भ्लगको थीम के हो त्यसमा हामी फोकस गरौँ न आजको थीम अब फुड टेस्ट रहेछ मलाई पनि थाहा थिएन होइन अब गएर फुड टेस्ट गरौँ अनि तिमीलाई थाहा नहुने भने त हुँदैन गाइस आज बिहानदेखि म भोकै बसिछु हिजोको बासी कोदोको 2-4वटा डल्ला खाएर होइन त्यही फुड टेस्ट गर्नलाई अनि तिमीलाई थाहा त छ के हो चाहिँ भन न बाबा हजुरलाई थाहा भएर हजुरले मलाई भन्नुभएको छ त अनि अब यसमा बिग डिल के छ भन्नु न किन त्यस्तो शङ्खाको नजरले हेर्नुहुन्छ आफ्नो श्रीमतीले यस्तो शङ्कालु नजर नहेर्नु न बाबा मलाई त्यो गोप्रो मिलाउनु पर्यो ठिक त एंगल त ठिक राख अब यो माउन्ट गरौँ न बरु हैन यसैमा केही फरक पर्दैन यतिकै बहुत गर्नु पर्यो बुढा त्यहाँ एसीको आवाज आउँछ त्यही भएर मैले एसी बन्द आई लभ यु बुढो खै मलाई त के हो चित्त बुझेन व्हाट्स फिशी बाबा कस्तो म अब हजुरलाई मैले किडन्याप गरौँ भने बाबा यहाँ सुन्नु मैले हजुरलाई किडन्याप गरौँ भने हजुरले गाडी चलाउनु पाएछ होइन म त हजुरले जता लग्यो त्यतै जाने हो भनेपछि त कसरी फिस सरप्राइज भन्नाले चाहिँ के हो सरप्राइज चाहिँ भन नि त एंगल मिलाउनु फेरि सरप्राइज भन्नाले चाहिँ के हो छोरो मामुलाई गर्मी भयो यसरी बस ल के हो छोरो सरप्राइज छोरोलाई नि थाहा छ छोरोलाई भन्न लगाउनु तिमीलाई थाहा छ के थाहा छ तिमीलाई 6 मिनेट भइसक्यो अहिले भ्लग सुरु गरेको अहिलेसम्म पनि भने हैन यार ओके उसो भए कुन डेस्टिनेसन हो त्यहाँ गएर म फेरि कन्टिन्यू गर्छु खिच्नलाई नभन्ने अनि आशा छ मेरो बुढो मलाई हैन आशा छ मेरो बुढोले मलाई शंका गर्नुहुन्न भनेर हैन मेरो अब यस्तो मायामा कहिले पनि शंका नआओस् हैन अनि म झुट बोल्न पनि सक्दिनँ मेरो बुढोसँग त्यही भएर अब त्यही गएर हेरौँ के हुँदैछ कस्तो हुँदैछ आई लभ यु बुढो म तिमीलाई एकदम माया गर्छु तिमी बाहेक म कसैलाई आँखाले हेर्न पनि सक्दिनँ तिमीलाई हेरेको पनि देख्न सक्दिनँ तिमीले हेरेको पनि देख्न सक्दिनँ यति भन्दै मेरा 2-4 शब्द यही टुङ्गाउँछु अब अर्को प्रवक्ता बोल्नको लागि चाहिँ चस्मा लागेको त्यतिकै हो त मैले हेरेको नदेखियोस् भनेर हेर्न त परिहाल्यो नि नहेरेर के गर्ने हैन अब देखिन्छ त हेर्दिन भने पनि के यस्तै छ मान्छेहरू बाबा हैन ल ठिक छ के छ चाहिँ एकछिन लगाउ मास्क लगाउँछु र अब लगाउनु पर्छ खासमा चाहिँ हैन यता हेर न छोरो तिम्रो बाबालाई नि तिम्रो बाबाको साथीले प्र्याङ्क गर्ने प्लान गर्नु भएको थियो हैन अनि त्यसपछि मलाई नभन्न भनेर भन्नु भएको थियो अनि तर अब मैले तिम्रो बाबालाई झुट बोल्नै सक्दिनँ अब म होल्ड गर्नै सक्दिनँ त्यो भएको भएर अब उता उल्टै प्र्याङ्क गर्नुपर्छ कि जस्तो सोचिरहेको छु हैन अब हेरौँ के हुन्छ म उहाँलाई सुनाउँछु होला सायद म सक्दिनँ उहाँलाई यसरी होल्ड गराएर राख्न चाहिँ साह्रै गर्मी हुँदो रहेछ बुढोसँग झुट बोल्दाखेरि पसिना भइसक्यो भने के झुट बोले जस्तो लाग्छ बाबा म हजुरसँग खै अब त्यो भन्न नचाहेपछि मलाई ओके सरी राजु चाचा हैन अब म मेरो बुढोलाई राजु चाचा रे अन्धकारमा राजु चाचा कसरी इन्भल्भ छ अन्धकारमा राख्न सक्दिनँ हैन अनि राजु चाचा काठमाडौँ आइपुग्नु भएको छ अनि त्यसपछि उहाँले चाहिँ मेरो बुढोलाई प्र्याङ्क गर्ने भनेर भन्नुभएको थियो तर आज तपाईँलाई हामी प्र्याङ्क गर्दैछौँ किनकि म जहिले पनि बुढोको साइडमा हुन्छु प्र्याङ्क गर्ने अरू कसैको साइडमा हुँदिनँ अब चाहिँ प्लान यसरी चेन्ज हुँदैछ कि तपाईँहरू अन्धकारमा हुनुहुनेछ तपाईँहरू त्यहाँ मेरो बुढोलाई प्र्याङ्क गर्न पुरै तयारीका साथ 6-7 जना बस्नु भएको छ अनि उहाँ टेबलमा उहाँहरूकै मान्छे हुनुहुन्छ अरे होइन रेस्टुरेन्टको टेबलमा अनि अब उताबाट नि मोबाइलले खिचेर बस्नु हुनुहुन्छ होइन हजुरलाई प्र्याङ्क गर्नलाई अब हजुरलाई थाहा थिएन नि त राजु यहाँ आएको के प्र्याङ्क गर्न लाग्छ त्यही त अब ऊ आएको हुन्छ नि अब ऊ चाहिँ वेटर बनेर आउने भनेर होइन माफ गरिदेऊ मलाई माफ गरिदेऊ होइन हजुर चाहिँ ए भाइ तिमी त राजु चाहिँ रहेछ भनेर एकछिन एक्टिङ गर्नु पर्यो क्या हजुरले होइन अनि त्यसपछि ए राजु चाहिँ नभन्नु होइन तिमी त मेरो साथी पनि यस्तै छ यार आए भन्ने अनि त्यसपछि फोटो हेर्छौ यार हामी साथीभाइ वेटर बनेर आउनु लाग्यो वेटर बन्ने अनि हजुरले उसलाई दिमाग चाट्नु होइन म गोप्रो अफ गर्दिनँ हजुरले कसरी हुन्छ उसलाई दिमाग चाट्नु अनि म राजु हो भन्दा कहाँ हुनु यार तिमी राजु चितवनमा छ भनेर पुरै उसलाई झपार्नु कि होइन बढी नबोल है भाइ राजुको टाइम नएको छ भनेर यताउता गरेर हजुरले उसलाई दिमाग चाट्नु ल
हो र हजुरले चाहिँ कहाँ यार कुखुरा राख्नु जे पनि बोलिदिने अनुहार मिल्छ भनेर भनिदिने क्या ल ओके त्यही हो अब लोकेसन उहाँलाई थाहा छ एकजना भाइले अब हाम्रो कसरी सिन रेडी भइसक्यो त्यो थोरै इम्प्रोभाइज त गर्न पाइयो नि हैन यता ओके त्यो त होला अथवा आफै हैन सिनमा गइसक्यो मैले हजुरलाई भन्न पर्ने कुरा मैले भने हैन किनकि म मेरो बुढोको हुन्छ नि राजु तिमी फस्यौ बाबु तिमी फस्यौ सम्हाल आफुलाई तयार हौ गेट रेडी राजु खान्छौ अब तिमीले काजु पिकाजु अनि ओके अब त्यही हो लोकेसन हामी अब यतै होला हैन धेरै टाढा छैन अनि एक्ज्याक्ट लोकेसन त मलाई थाहा छैन द हेरिटेज रेस्टुरेन्ट भनेको छ ओके अब हामी त्यही गएर म सुट गर्न सुरु गर्छु अनि त्यहाँ पुग्नु अगाडि मलाई इन्फर्म गर्न भनेर एउटा टेक्स्ट गर्नुपर्ने छ त्यहाँ पुग्नु अगाडि टेक्स्ट गर्नुपर्ने छ मैले त्यो भाइलाई त्यो भाइको नम्बर राजुले पठाइदिएको छ त्यो भाइलाई हामी आइपुग्न लाग्यौँ भनेर टेक्स्ट गरेपछि उनीहरू तम तयार भएर अटेन्सन भएर बस्छन् हजुर चाहिँ केही थाहा नपाए जस्तो गरिरहेको ओके त्यही भयो ल त्यही भाइको फोन आयो हेलो हेलो ल के गर्दै छोराले बन्द गरिदियो हेलो ल यसले बन्द गरिदिएको हेलो हजुर म एकछिन बाहिर निस्किन लागेको छु होइन मेरो एकछिन काम पऱ्यो बाहिर निस्किने तपाईँहरू यहाँ एकजना हाम्रो सुजनजी भन्ने हुन्छ तपाईँहरूले उहाँहरूलाई भेट्दा नि हुन्छ उहाँ म चाहिँ यहाँको अफिस हो उहाँ चाहिँ डिएको हेरिटेज चाहिँ अनर त्यही त अनि तपाईँहरू आउँदाखेरि सिधै गाडी लिएर आउनुहुन्छ कि बाइक अहिले ड्राइभ गरिरहेको छु ओके त्यही त त्यहाँ सिधै अन्डरग्राउन्ड पार्किङ छ सिधै पार्किङभित्र छिराउँदा हुन्छ है एक्ज्याक्ट लोकेसन ठ्याक्कै मैले अघि म त्यहाँ बिजी थिएँ रेकर्डिङमा त्यही भएर मैले सोध्न पाएन तपाईँ कहाँ आइपुग्नु भयो अहिले म जाउला खेल आइपुगेँ जाउँदाखेरि लबिङतिरबाट होइन भित्र त्यही त जाउँदाखेरि हो भने तपाईँ लबिङ मल निस्केर हजुर लबिङ मलबाट स्ट्रेट अगाडि आउनु लगभग 3-4 मिटर जस्तो अगाडि तपाईँले राइट साइडमा गाभाहाल चोक पुग्नुभन्दा अलिकति अगाडि तपाईँको राइट साइडमा तपाईँले लबिङ मलबाट आउँदाखेरि राइट साइडमा त हेरिटेज रेस्टुरेन्ट भनेर लेखेको देख्नुहुन्छ कि ओके त्यही लबिङ मलबाट आउँदा बाटोमै होइन हजुर लबिङ मलबाट सिधै गाभाहाल चोक स्ट्रेट अगाडि आउँदै तपाईँको 3-4 मिटर अगाडि राइट साइडमा पर्छ है राइट ल मैले अहिले त्यहाँ पुग्छु होला त्यही त राइट हुन्छ यदि पुग्नु भयो भने फोन गरिदिनु म कसैलाई पिकअप गर्न पठाइदिन्छु म भएन भने यही भाइ हो क्या प्रख्यात भने प्रख्यात भाइ यही हो क्या उसले चाहिँ मलाई प्रज्वल भनेको म चाहिँ म्यानेजर हो अर्को अनर हुनुहुन्छ भनेर होला साँच्ची प्रख्यात भाइ नै हो ल त अब ओके अब म तेल मसला लगाउने सोच्नुपर्छ त्यही गएपछि गोप्रो गर्छ है त ओके सी यु देयर ल हामी चाहिँ हेरिटेज रेस्टुरेन्टमा आइसकेका छौँ होइन पार्किङको लागि जाँदैछौँ जसलाई पनि ठुमामु भन्दैदो रहेछ मेरो छोरीले चिटिक्कको यो पसले जस्तो देखिने तर अन्डरग्राउन्ड पार्किङ रहेछ चट्ट पाटनको बिचमा सही हो है ठाउँ तर निकाल्न नमिल्ने रहेछ नि त अरूले कसरी निकाल्छन् अहिले तिमी उत्रियो म थोरै मिलाएर राख्छु त्यहाँ मेसेज पनि गर्ने होला नि त हामी आयौँ खै मेरो फोन यसलाई थोरै बाइक छिर्ने यति बेला बाइक छिर्छ होला है ल निस्क्यौँ त यति यहाँ होला यही थियो तर कतै खस्यो कि के भयो खै त मेसेज गरौँ भने मेसेज
थाहा भएन मलाई योजना फोन हाल्नु न रेड आर्ट हामीलाई नाम चाहिँदैन नचल न छोरो यही थियो त ल मेरो फोन यो सामान अन चाहिँ ठिक छ हामी चाहिँ ए नमस्ते यही हो ए छोरा हेरेर तिमीले अङ्कललाई नमस्ते गर्यो यता नमस्ते गर्यो तिमीले अब चढ्ने होला नहीं ल अघि हामीले भर्खर कुरा गरे हो सँगै हजुर चाहिँ सुजन Hello, oh my god, look who is here. Hey, चिनो त सक्यो अरे बाबरे खै तिमीले हाई गर्यो तिमीले हाई गर्यो हाई या नमस्ते यही से ऊ त भाग्छ त हिँड न बाबा यो त बाबा नो वरिज ठिक छ बाबा हेर्नु एकदम ठिक छ अहिले त्यसलाई उ गर्ने होइन ठिक छ डिस्कभर गर्न पाउँदा रमाइलो हुन्छ यु लिभ नियर बाई है सैनिटाइज प्लिज थ्याङ्क यू एकछिन हामी गाडीमै गरिरहेको ठिक छ पुरै केही छैन यहाँ ग्लास टाइपको अलिकति हातमा राखेको किन अहिले अफ गरिदिन्छ नि त सबैजना सम्झिँदैनौँ न भने ए हो र एउटा ग्लास यो मास्कहरू खोल्नु मिल्छ यहाँ चाहिँ हाई गर्नु न प्रमो हाई भन मास्क खोल्छु मास्क खोल्छु तातो पानी चिसो पानी चाहिँ मलाई चाहिँ एउटा यो बोक्रो राख्नलाई ल्याइदिनु न सागहरू पनि छैन बोक्रो राख्नु के नाम राख्यो त्यसको फाइनली मास्क खोल्नु ल बाबाले पनि खोल्नु ल बाबाले पनि खोल्नु evergreen will be forever. Artist soul. No, Mom, Oh, so good to see you. That was a surprise. Sorry, anyway, please. मास्क लगाउने बच्चा फ्यामिली बोकेर हिँडेपछि डिस्ट्र्याक्टेड भयो मेरो सबैजना अलि यतापट्टि कति आइरहेको छ
आउँछ होला बाबु Oopsies. Yubica also. तपाईँ Yubica. Beautiful faces are always welcome. नो ओके प्रमम हाई भन त प्रमम हाई हाई भन ड्याडीको पिस कि मम्मीको पिस आँखा चाहिँ ठ्याक्कै मम्मीको हो होइन आँखा चाहिँ लिटरली मम्माको हो है आँखा एन्ड आई इज कम्प्लिटली अमृताकै हो के छ मेरो चाहिँ के थियो मेरो चाहिँ के थियो अघि Seriously? Sorry, hey, you're going to know. I feel like I don't know. All you put the gas leaves on the. Yo, this is not done. Like, this is really not done. No, it's not done. All the fun guy with हेलमेट लगाएर म त पुरा परिरहेको छु काटिदियो प्लिज काटिदियो यहाँ पनि आउँछ किन होला है बाबा होइन अरू साथी भेट्नु भएको छ होइन अब गफहरू Anyway, guys, meet Yubica. हामी एकदम पुरानो साथी मैले इन्टरभ्यू पनि गरेको छु नि तपाईँको होइन त्यो के प्रेजेन्टको बेलामा उता आमेश आइहरू छ ए हो या त्यति बेला हो त्यति बेला ठ्याक्कै यो बेला जस्ट बिहे भएको आई गेस बिहे भएपछि बिहे अगाडि होला बिहे पछि नै होला सायद किनकि अमृतालाई मैले फर्स्ट टाइम भेटेको भनेको तिमीहरूको त्यो उठ्यो नि नाटक अस्पेट त्यति बेला सुटको बेला बिहे भएपछि हेरेको थियो नि हो अनि याद भएन आमिर चाहिँ तिमी बिहे गरिदिने म भनिदिने भनेको थियो नि हामीले त्यति बेला गेम्सहरू खेलाएको आई रिमेम्बर Anyway, हामी है बच्चाहरूले गर्दा भेट है बच्चाहरू मैले पहिला सटरडे क्याम्पेन हुनु गएर आएको थिएँ क्या अनि त्यसमा चाहिँ अनि हामी त्यो पछि फ्रेन्ड लिस्टमा नि थियो त्यो इन्टरभ्यू पछि होला तर it's been so long. क्याम्पेन भयो क्याप्टेन बाहिर गएको थियो भने आज भर्खर त्यस्तो अनि फेरि मैले के भनेको अलिकति आज फर्स्ट डे होइन बाहिर जान लाग्दा एकछिन पानी चिलेर आयो बेला होइन फेरि भित्र पनि गेस्टहरू हुन्छ यहाँको चाहिँ राम्रो चाहिँ गौरव भाइ भन्ने छ कि गौरव त्यो त हामी म्यानेज गर्नु के हो protection COVID protection I think तपाईँ इन्टरभ्यू दिँदाखेरि राम्रो थियो he's the guy I talk to Resort break. It's a marvel and kidding. I'll take the 18,000. Resort. Yeah, I'm not liking it now. This is the thing. Oh, very warm water. Yes. तिमी के गर्दैछ र तातो पानी खाने कि चिसो पानी सरी तातो पानी खाने कि चिसो तातो चिसो तातो खाने हो उसलाई एकदम हुन्छ नयाँ हो आज कहाँ छौ तिमी हेरिटेज रेस्टुरेन्टमा हो यो अङ्कल को हो अङ्कल को छ आन्टी आन्टी हाय आन्टी भन्ने अलिकति जहिले मम्मी सुनिरहेको हुन्छ प्रायः बच्चाहरूको आन्टीहरू पनि
धेरैको मम्मी हो क्याम्पेन आजकल पनि चलिरहेछ फुड टेस्टहरू के गर्ने हामी चाहिँ फेरि अब अगाडि स्टार्टिङमा चाहिँ हाम्रो पहिले के गर्दा Your signature look, don't Pradeep. Your signature look. That's what an actor needs. Hey, wow. So sorry. What's your name? Assis. Assis. Oh my God. Thank you. Bro, literally काम है जस्तो लागिरहेको मलाई अब कस्तो पछाडि ए हेर्नु हात कामिरहेछ Where do you stay? Thank you. Dance गर्ने तिमी के खाने तिमी के खाने कहाँ देखाइदिएर जस्तो लाग्यो मलाई अर्डर के लिएर आऊ अर्डर के लिएर आऊ यार मेरो अर्डर के लिएर आऊ You got me. अर्डर के लिएर आऊ तर यो मलाई अति लाग्यो के राजु अर्डर लिएर आऊ And when Project I will be in his helicopter with Broadcast! प्लिज जोइन कोला भनौँ एउटा कोला भनौँ हान्नु सेम यो पनि हाम्रै गाई हो क्या मेरो साथीकै फेस मतलब राजुमै हो राजु राजु कहाँ यार मेरो साथी हो भन्नु पाइन्छ यार मले अझै प्लान गर्दैछ मेरो साथी हो भन्नु मलाई पसिना आइरहेछ के म कामे जस्तो गरिरहेको You were a part of this too. we all were दामी थियो एउटा beat boxing please Best dress boat tie and coat full cash गरी वालेटमा लोड आउँदैछु म लिन तिमीलाई माया सुरु गर्न हाम्रो नयाँ एपिसोड Best dress boat tie and coat full cash गरी वालेटमा लोड आउँदैछु म लिन तिमीलाई माया सुरु गर्न हाम्रो नयाँ एपिसोड संसार छुट्टै बनाउन सधैँ यसै लाग्थ्यो तिमीसँगै तिम्रो बारे के सम्झिन नपाउँदै हुन्थ्यो यो मन दङ्गै आज हाम्रो फर्स्ट डेट I don't wanna get late baby घुरिरहन्छ तिम्रो गेट you get ready तिम्रो मेरो get ready अनि हुन्छ सब सेट थिए लङ ड्राइभ मात्र होइन तिमीलाई मलाई लान्न मन छ चन्द्रमामा तर भएको मेरो तिमी नै हो सबै कुरा बेबी तिम्रो लागि जे पनि सहुला तिमी रानी पनि आउनु मनमा म राजा बन्नी तयार रहूला उज्यालो म तिमी बिना सब अँधेरो सम्झिँदा लाग्छ सम्बन्ध कस्तो होला तिम्रो मेरो
तिमी मेरो उज्यालो म तिमी बिना सब अँधेरो सम्झिँदा लाग्छ सम्बन्ध कस्तो होला तिम्रो मेरो ओ ये Wow, lovely, lovely, fantastic. Okay, so Pradeep, Amazing. Raju. नमस्ते राजु तर यो मान्छेलाई मलाई साँच्ची नै हो राजु नै हो चिन्दिनँ अलि धेरै प्राङ्क हान्दिउँ कि जस्तो लाग्यो मलाई उसलाई हो अघि हामी चाहिँ यसको लागि मात्र बाहिर बसेर हेलमेट सेलमेट लाएर आफू उयो मलाई त फर्स्टमा क्या हाँसिरहेको हेलमेट लगाएर आएर म फेरि पछाडिबाट दिइरहेको थिएँ नि म prank भयो यतिको लागि बाहिर पर्छु हेलो दिदीसँग पनि हिजो हाम्रो ब्रेकमा हेलो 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 मलाई नै अप्ठ्यारो भइसक्यो यति अप्ठ्यारो हेलमेटै नपुगादिनु तर यार अलिकति यार राजु मेरो साथी भइसक्यो अलि लेभलको हान्नुपर्छ नि कुरा मलाई सुजनदाले फोन खासमा के भयो केले ब्रेक भयो के भयो माई फ्रेन्ड मलाई सुजनदाले चाहिँ राजु दाइलाई मार्क्स अनि अनि यस्तो छ खास आज हामी चाहिँ प्रदीपलाई प्र्याङ्क गर्ने भनेर पहिले अमृतासँग चाहिँ हामी कोअर्डिनेसन गरिसकेका थियौँ होइन हो र अमृता दिदीसँग चाहिँ हाम्रो हिजोबाट कुरा भएको सबजना मिलेर होइन सबजना मिलेर यहाँनिर यत्रो जना मिलेर हामी बुढाबुढीको सम्बन्ध बिगार्न खोजेको घरमै न बट एनिवे गाइज एउटा यो अर्को पनि डिस्क्लोज गरिदिउँ होइन एक्चुली बुढाबुढीमा केही सिक्रेट हुँदैन यो बुझ्नुपर्छ होइन यो बन्द भयो किन बन्द भयो अलिकति द्याट मिन्स जानी हम राजकुमार भनेपछि हामी उल्टो प्र्याङ्क हम सीन चेन्ज कर देते हैं मलाई नि लागिरहेको थियो होइन तपाईँले हिजो भन्दै लागिरहेको थियो हिजो क्लब हाउसमा कुरा गर्दाखेरि अब म फेरि खासै आउने होइन हिजै हो कि फेरि अनि होइन हामी अब त्यति राति 12 बजे तपाईँले हेडफोन लगाएर बसिरहनु भएको छ भन्नु भन्नुभयो हो मैले नि त्यो बेला हो इनफ्याक्ट त्यतिखेरै मैले सुनेको सबै कुरा सुन्नु भएको थिएन राजु काठमाडौँ आएको छ भन्ने मात्र सुन्नु भएको थियो मैले अघि पनि भने तपाईँले राजदाले पहिले चिनिसक्नु भएको थियो होइन चिन्न चाहिँ चिनाएको थिएन तर गेस्ट चाहिँ गरेको थिएँ मैले म त्यहीबाट धेरै नोटिस भनेपछि हाम्रो केही काम होइन यो झन् रमाइलो भयो नि त अब बिचमा भ्लगमा के भइरहेछ भन्ने कुरा चाहिँ तपाईँहरूको लागि पनि अब नयाँ यो एउटा उदाहरण के पनि हो फ्रम फ्यामिलीको लागि फ्रम फ्यामिलीको अडियन्सको लागि फ्रम फ्यामिलीको विश्वास टुट्दैन अनि फ्रेन्डसिप हो अनि मैले अघि भनेको थिएँ नि होइन मलाई किन होइन आई स्वेयर म यहाँनिर अलि उ गरिदिनेवाला थिएँ होइन सिन्स म युविका चाहिँ एक्सपेक्ट गरिरहेको थिएन होइन आज बिहान मात्रै हामी चाहिँ फेसबुकमा फ्रेन्ड भएको थियौँ होइन आई डिन्ट नो प्रख्यात पर्सनली तर आई नो द भाइब्स प्रज्वल त्यो म्यानेजरमै होइन तपाईँलाई कल गर्ने वाज अल्सो यु अनि मैले पनि गेस गरिरहेको थिएँ त्यही भाइ होला भनेर ओके त्यो पनि बट मैले बाबा हान्दिउँ राजुलाई भन्ने तिमीले पनि तर माया अनुहारहरू हाम्रो प्लान चाहिँ के भइरहेको थियो बाबा राजुलाई चाहिँ हजुर के भन्नु भने नपत्याउनु ऊ राजु हो भनेर म राजु हो भने पनि होइन तिमी कहाँ राजु हुनु मेरो साथी यस्तै छ भन्दैन तिमीले राजु हो That's from family guy. अब विश्वास गर्नु हुँदैन हामी अरूलाई प्राङ्क हाल्छौँ के हो भने होइन म एक्लै भए भए चाहिँ यो प्राङ्क कस्तो गर्नु तर अब राति 11:30 बजी बुढाबुढी छुट्टै हुन्छ कुरा सुन्दैन भनेर
कसले बताउँछ होइन एउटा हेडफोन भन्ने चिज पनि हुन्छ नि त मैले सोधे पनि थिएँ तपाईँलाई दि तपाईँले हेडफोन चाहिँ लाउनु भएको छ नि होइन मैले अहिले ठ्याक्कै भेटिनँ त्यही भएर हो हेडफोन लाएर मलाई अझै याद छ कि त्यो अनि हेडफोन लगाएपछि उहाँ हेडफोन लगाएको मात्रै हुन्छ सुन्नु पनि सक्छ कि भोलि भइरहेको थियो बुढीलाई राति फोन गरेर अप्रदीप छ कि छैन तिम्रो मात्रै टाइम देऊ मलाई भोलि ओके सो तातो छ नो वरिज है त एउटा रमाइलो भयो नि तर रमाइलो भयो नि त ए प्रोमो आऊ आऊ न बस्न सक्यो नि त यतापट्टि बस्नु उता घुम्नुहुन्छ अनि दिउँसो केही पनि हुने गरेन श्योर यु श्योर अब यो अब अँधेरो छ है यहाँ चाहिँ तर सेटिङ चेन्ज गर्नु है मैले एक्टर मटेरियल कलाकार दामी यहाँनिर एउटा सो कोजी प्लेस पाटनको बिचमा बिच हेरिटेजले भरिएको ठाउँमा सो लभली टु सी अल द फ्रेन्ड्स यति धेरै जना भएको चाहिँ अति खुसी लाग्यो एक्चुअली खास मैले हिजै राति हेडफोनमा सुनेको थिएँ अनि उसलाई मैले अलिकति अन्डर प्रेसर हाले हो कि कुरा निकाल्नको लागि त्यति यो केही पनि भएको छैन किनकि गोप्रो हो यो प्रदीपको गोप्रो यसरी खिच्नु पर्ला जस्तो फर्स्ट टाइम त तर कन्टिन्यू भेट भइरहेको छ कि हामी क्लब हाउसबाटै भेट हामी तर है हामीले यहाँ आएर ग्यादरिङ गरेन कि पहिला त हामी यहाँ कतिजना छौँ 12 वटा सब्सक्राइबर लिम न यार आउने अनलाइनको लागि है प्लिज एभ्रीबडी प्लिज सब्सक्राइब गाइज वी निड लभ आफ्नै अनलाइन अनि प्रदीप बास्तला भन्ने च्यानल पनि छ आई डोन्ट माइन्ड इफ यु गो एन्ड सब्सक्राइब डु अब चाहिँ अब पानी के चाहिँ स्पेसियालिटी यहाँको हाम्रो के छ स्पेसल भनेको स्क्युवर छ हेरिटेज ग्रिल प्याटर छ एउटा अनि चिकन अफगानी अनि एउटा चाहिँ यहाँ देखिहाल्नुभयो फेरि पनि होइन हेरिटेज स्क्युवर भनेर अर्को भनेको हेरिटेज ग्रिल प्याटर छ हामी यसरी मेन्यु सर सर्भ गरिदिनु बिचरा अनरलाई के भन्न लाउने यार सबै होइन यस्तो गरेर सर्ट हेर्नु स्क्यान गर्नु ल यसरी ऋतिक रोशन हिसाबले ल होइन त्यो उवाला के कोही मिल गयो कि के अरे होइन त्यो त्यो थियो नि उसको सेकेन्ड पार्ट क्रिस के क्रिस ल दामी मेन्यु नै स्क्यान हान्ने चिसो तातो चिसै खाऊँ होला यार गर्मी भइसक्यो है एनिथिङ प्लिज मैले चिसो तातो किन गाइस अब यहाँ बन्द गर्नुपर्ने बेला तातोको सट्टा के we are making it a family kind of get together anything ल यो बन्द गरेर भन्नु है त थ्याङ्क यू सो मच गाइज अब यो रमाइलो दिस इज जस्ट बिगिनिङ नट द एन्ड बट भ्लग इज गर्न एन्ड राइट नाउ आई होप यु इन्जोयड इट अल अझै केही मोमेन्टहरू छ भने मोन्टाजहरू म यहाँको आज प्ले गर्नेछु पुरै इमोसनल भएर त डिसअपोइन्ट होइन मलाई यस्तो भयो खासमा होइन मतलब मैले प्रदीपलाई यस्तो भयो कि होइन प्रदीपलाई चाहिँ होइन होइन त्यस्तो होइन मैले फेरि भिडियोमा पनि भनेको छु सरी मलाई माफ गर्नु होला म एकदम नराम्रो मान्छे रहेछु मैले हुन्छ नि तपाईँलाई यस्तो गरेँ पहिला गाइस म सबै मैले के भन्नु प्रदीपसँग म एकदमै पहिल्यैदेखि एकदमै क्लोज भएको होइन अनि म चाहिँ आज प्रदीप हिजो तिमीसँग कुरा भइदेखि चाहिँ एकदमै एक्साइटेड भएको थिएँ कि अनि मैले अनि त्यो प्र्याङ्क गर्छु यताउति भनेर अनि यहाँ सबैले भन्ने होइन सपोर्ट गरेको तर अलि मजा आएन कि अनि म केही भएन तिमी आयो त्यसैमा मजा आयो नि अडियन्सले हेर्दाखेरि अब फेल भयो तिमीलाई थाहा छैन म प्र्याङ्क फेल भएको भ्लग हेर्दैनौ तिमी यार ग्रेसफुली तर फेरि प्र्याङ्क गरे जस्तो लागिरहेछ
मलाई फेरि prank गरे जस्तो लाग्यो। अझै prank के भन्छ भन्दाखेरि दाइले कति 3 चोटि कि 4 चोटि हेलमेट खोल्दै के अरे हेलमेट लाउँदै गर्नु भयो मलाई भनेर फेरि खोल्दै तपाईँहरू वेट गर्नु भएको तपाईँ चलेको मैले त्यतिखेर कन्फर्म गर्नको लागि उसको लागि पनि म बक्रा भइदिए जस्तो गर्नुपर्ने रहेछ है गर्दैन सदमाबाट बाहिर आऊ मलाई prank केही छैन कम अनि यार ठिक छ त तिमी आयौ त्यसैमा हो होइन भावुक मान्छे तपाईहरु दुईजना एकछिन यता बस्नु म साइडलाई यो चाहिँ एक्टिङ हो होइन कि प्रदीप म किन म अघिदेखि म फेल भएँ भनेर उसलाई फेलियर एक्सेप्ट गर्नै गाह्रो भइरहेछ राजा जिन्दगीमा फेल हुनु नै यो सबैभन्दा खतरा कुरा हो किनभने नेक्स्ट अपर्च्युनिटी पाइरहेको नि त मैले पनि फर्स्ट टाइम अमृतालाई प्र्याङ्क हान्दा फेल भयो अनि सेकेन्ड टाइम बल्ल तर उसले अझै पनि प्र्याङ्क हान्छ कि खासमा गाइस अब चाहिँ क्यामेरा बन्द गर्नु पोच यार के भयो यार प्र्याङ्क हाने पनि खतरा एक्टिङ गरे यार अहिले चाहिँ यार यो सेकेन्ड टाइम चाहिँ एक्टिङ खतरा गरे यार अहिलेको पालि चाहिँ के म होइन म प्र्याङ्क त्यस्तो केही पनि गरेको होइन अहिले होइन म एकदमै त्यो हुने भयो कि मतलब त्यो कस्तो फेल भयो जस्तो भयो नत्र म यसरी भन्ने मान्छे पनि होइन प्र्याङ्क गरेको भएर लास्ट फनी मान्छे हो नि खासमा अनि फेरि यो खासमा हजुरले राजुलाई प्रपोज गरे है क्लब हाउसमा हजुरले राजुलाई क्लब हाउसमा प्रपोज गरे है यार डेयरमा के ट्रुथ डेयर यार यो कहाँ लएर कहाँ के हो किन कनेक्ट गरेर हावा मान्न चाहिने कुरामा ए राजु ओए राजु म खिच्छु ल दुईजनाको हेरौँ न एकछिन अब के गर्नु पर्यो त होइन आफै एकचोटि फेरि गर्ने हो फेरि भ्लगको लागि फेरि खिच्ने हो गएर हामी आएको जस्तो रिएन्ट्री फेरि अब झन् वेल प्लान्ड होइन अब झन् खतरा अब झन् एक्टिङ मलाई डाउट लागिरहेछ हो कि साँच्चै उ गरे हो एक्ट त होइन किनकि अघि नै भनेको थियो नि त किनकि मलाई उनीहरूले नै प्र्याङ्क गर्छ जस्तो लागिरहेको छ त्यो त कम्प्लिटली इन्टु के भन्छ मैले चाहिँ अब गर्न सक्दिनँ होला किनकि मलाई उनीहरूले नै प्र्याङ्क गर्छ भनेर जस्तो चाहिँ भनिराख्नु भएको थियो कि यतापट्टि उसले नि खिचेको छ हो भ्लग उसको भ्लग चाहिँ फेल भयो होला मेरो भ्लग पास भएर सकियो नि होइन के भयो त स्याड हुनुपर्छ त के एउटा प्र्याङ्क फेल भयो ए राजुको लागि फेयरवेल ओ माय गॉड हैव अ सेफ जर्नी सी यू सून हेर त ओ हैन केक त हामी सबको लागि हो राजु हैन यस्तो हेरिराख्यो के लेखेको छ कति लामो नाम हो भन्नु म त यहाँ क्लब हाउसको के लेखिरहेको होला भनेर सोचिरहेको मेरो नाम हुनु पनि क्या मन जान लाग्यो नि त त्यहाँ नाम छैन सियु सुन मात्रै छ अब सेफ जर्नी मात्रै छ त्यो सबैको लागि जो जाँदैछ त्यसको लागि हो यो फोटो खिचेर राख्दिनु सब कस्तो ल राजुजी नरो है नरो ल राजु र प्रख्यात तिमी पनि आऊ मिले म पनि पर्ने हो पर्ने खुसी हुन्छ नि ठिकै छ केही फरक बसेर के गरियो यो ओके अलि रेकर्ड भइरहेछ यो म त यहीँ बस्नु नि मिल्ने रहेछ अब के मन पर्छ होला हैन गाइस सबैजना जोइन हुनु न यसमा
जसले अर्डर गर्यो त्यही नै हो के म जसले अर्डर गर्यो उसैको फेभरेट राजु ब्रो हजुर हाउ डु फिल कस्तो लागिरहेछ होइन म एकछिन यहाँ हल्ला भयो म भन्छु भनौँ न तपाईँ कुन फ्लेभर मनपर्छ हाम्रो सोध्नु त मिलेन नि त राजदाई कुरा सुन्नु म राजदाई होइन म अघि केक आयो अनि त्यसपछि अब यो क्लब हाउसकै लागि के लेखेको होला सो आज प्रदीप होइन मैले सोचेको कि अनि यसो हेरेँ ल सेफ जर्नी पो छ भने अनि यो केक ल्याउने प्लान फेयरवेल गर्ने प्लान चाहिँ युविकाको अब मलाई के प्रेसर पर्यो भने अब म अर्को सरप्राइज दिन्छु म चाहिँ सन्डे मन्डेतिर जाउँ जस्तो अब केक काटिसकेपछि त भोलि जानै पर्यो ल मैले काटेँ है त थ्याङ्क यू मैले कार्ड दिएँ होइन गणेश भगवानलाई अलिकति छुट्याइदियो हाल्नु ल छुट्याइदियो हाल्नु ल अलिकति सानो अनि त्यसपछि बल्ल खानु है प्लिज होइन आइम लाइक दिस गणेश भगवानले केक खानुहुन्छ आजकल आई थॉट गणेश भगवानले लड्डु मन खानुहुन्छ गणेश भगवानलाई फर्स्टमा चाहिँ छुटाउँदाखेरि मात्र दामी दामी ल मैले चाहिँ यसैबाट चक्कुबाटै खाने काट्यो भने पहिला छोरोले खान्छ पहिला छोरोले आमा गयो चकलेट यसले धेरै ल जाने फर्स्टमा मैले खाएको थिएँ गणेश भगवान चाहिँ के म अबि चक्कुले के के गरेको त्यस्तो नगर न कहाँ चक्कु हुँदैन नि ल खै दिन म काट्ला नि त्यो गाउँछु गरेर के नाम मलाई दिसे रन ल भयो ल के त गयो ल केक लगेर फ्रिजमा हाल्दियो अब होइन अर्को जोडी लागि आम लाग्छ तपाईँ केक फेर लिन आउनु भन्थ्यो ल भयो हामी कति जना छौँ केक भयो काटेको ए हो है मिस भइरहेछ पनि भन्न नपाइ मरिने भुसरका ऐया पनि भन्न नपाइ मरिने भो सरकार ऐया पनि भन्न नपाइ मरिने भो सरकार ऐया पनि भन्न नपाइ मरिने भो सरकार जालिम नजर कस्तो ज्यान मारा चलाइस्यो जालिम नजर कस्तो ज्यान मारा चलाइस्यो लौन निके अचम्मको पारा चलाइस्यो लौन निके अचम्मको पारा चलाइस्यो मै सबले घाइते दिल मारा चलाइस्यो मै सबले घाइते दिल मारा चलाइस्यो डान्स चल रहा छ यो दिलमा मलाई नै राज होस् भन्छु यो दिलमा मलाई नै राज होस् भन्छु यो दिलमा मलाई राज होस् भन्छु यो दिलमा मलाई नै राज होस् भन्छु जुन भएर हजुरले छेउको तारा चलाइस्यो जुन भएर हजुरले छेउको तारा चलाइस्यो लौन निके अचम्मको पारा चलाइस्यो लौन निके अचम्मको पारा चलाइस्यो मै सबले घाइते दिल मारा चलाइस्यो मै सबले घाइते दिल मारा चलाइस्यो lovely दामी भन्छ नि तार समाएर नि हेरेछु कि एकचोटि अनि अर्को के हुन्थ्यो भने आई गेस जीवन चक्र भन्ने सिरियल आउँथ्यो कि नेपालबाट जीवन चक्र भन्ने वाला अनि कान्तिपुरबाट चाहिँ त्यो कलेजवाला सिरियल आउँथ्यो कि अनि जहिले झगडा पर्ने कि हाम्रो ए हो र कुन हेर्ने भन्दा अनि त्यो के अरे अनि जहिले त्यो त्यतिखेर त्यो कस्तो थियो भने अब त्यो एकदम पुरानो स्टोरी हो क्या त्यो कस्तो थियो भने त्यो टिभी पहिला चाहिँ त्यो वान ब्यान्ड मात्रै टिभी थियो होइन अनि पछि चाहिँ त्यो कान्तिपुर पनि चल्ने बनाएर लिएर आएको कि मेकानिकमा लगेर बनाएर लिएर आएको अनि त्यो ब्यान्ड हुन्थ्यो कि साइडमा ब्यान्ड भनेर आएको थियो त्यो छोपेर बस्ने कि चेन्जको अर्को चेन्ज गरेर त्यो छोपेर बस्ने कि
कस्तो यार टच पनि भयो क्या सुनेर रमाइलो पनि लाग्यो कि होइन तर बच्चैदेखि भन्न मिल्दैन म पनि बच्चै थिएँ म चाहिँ स्कुलमै थिएँ त्यतिखेर होइन म कति क्लासमा म क्लास 6 कि 7 मा थिएँ हो कि 5 मा हो भनेपछि आई स्टार्टेड भेरी अर्ली एक्चुअली मैले काम गर्न अलिक छिटै सुरु गराएको भएर पनि क्या खुसी लाग्यो तर अहिले तपाईलाई देख्ने बित्तिकै याद आएको त्यो एपिसोड भन्नु या कुन चाहिँ हो त्यो बाइक रेस भएको थियो सिधा रेसमा जाँदा सबिन दाइ चाहिँ सर्लाको उसमा मोडेल त्यो चाहिँ एक्सिडेन्ट भएको साँच्चै एक्सिडेन्ट भएको थियो एक्सिडेन्ट भएको थियो अनि उसमा थिएन रेस हाम्रो चाहिँ होइन तर हाम्रो सुटिङ हेर्दा हेर्दा अर्कोको साँच्चीको एक्सिडेन्ट भएको थियो भने त्यो बेलामा उसमा सबिन दाइले चाहिँ चिटिङ गर्नुभयो अनि सर्टकट लिन खोज्नु भएको थियो नि के गर्थ्यौँ हामी त्यो बेलामा जस मेरो लागि पनि अपर्च्युनिटी थियो आज यस्तो ठाउँमा यति मिठो कुरा सुनि मैले त्योभन्दा अगाडि मेरो आफ्नो एल्बम निकालेको म्युजिक एल्बम अनि त्यसमा कम्पोज गरायो भने खासमा मलाई सुरुमा चाहिँ कलेज सिरियलको टाइटल सङको लागि अप्रोच आएको टाइटल सङ कम्पोज गरिदिनको लागि के मङ्की फेस बनाएर देवी देउता सबै भागी लाएको त्यो जो हो माया सङ्गम तेरा
सेसन चलिरहेछ यहाँ फोटो सुट G gọi đến thì nhảy được G gọi được. अजम्बरी धरती आकाश जुन तारा जस्तो हाम्रो माया भरिभरि छ हाम्रो नाता अजम्बरी छ हाम्रो माया जुनीभरि छ हाम्रो नाता Thank you so much. You're lovely. Voice जीवन से एक
तेरी मेरी कहानी है, एक प्यार का नज़्मा है। तू धार है नदियों की, मैं तेरा किनारा हूँ, तू मेरा सहारा है, मैं तेरा सहारा हूँ। तू धार है नदियों की, मैं तेरा किनारा हूँ, तू मेरा सहारा। क्या फील कर रहा है? आंसू आया क्या वाओ वाओ मेरे भाई दामी दामी मेरे भाई
so much. मेरो भाइ मैले सिकाएर तिमीले राम्रो भयो यो स्टेप क्या मिठो लाग्यो यार मलाई के अरे मेरो औलाले अलि नमिलायो होइन मेरो औलाले अलि यस्तो होइन दुईटा होला यो त्यो रहन्छ यस्तो यस्तो लभ ढुकढुक गरेको के मुटु कस्तो यार है कस्तो लाग्यो दामी दामी थियो नि अफकोर्स यार कस्तो लिरिकल गरेको यो लिरिकल अहिले गरेको होइन यति सानो स्पेसमा यहाँ हामी अहिले हेर्न सक्छौँ यति हामी तिनजना उभियो भने भरिन्छ होइन सानो स्पेसमा उसले यति मुभमेन्ट दियो बडी ल्याङ्ग्वेज पनि यो गरेर गिटार बजाएदेखि लिएर सेनाई बजाएदेखि लिएर होइन सब गरे दामी यो अनि आर्टिस्टहरू कस्तो लाग्यो अमृतालाई अमृता जी कस्तो लाग्यो हजुर कस्तो लाग्यो कसले हो मलाई भाउजू एकदम राम्रो लाग्यो म त हेरेको अनि म त्यो अन्त आँखा गएन कि म खिची पनि राख्छु यता पनि थ्याङ्क यू सो मच कस्तो लाग्यो दामी बबाल अति कस्तो लाग्यो मैले अगाडिबाट हेर्न पाएँ हो मैले पछाडिबाट हेर्न भेरी पाएँ क्या बिट सो कस्तो लाग्यो हजुरलाई That was amazing भाइ प्रख्यात भाइ ट्रु आर्टिस्ट के मल्टी ट्यालेन्टेड बेस्ट अफ द बेस्ट कस्तो लाग्यो मेरो ब्यागमा नो वर्ड स्पिचलेस अति नै बवाल आज मात्रै होइन मैले फर्स्ट डेदेखि उसको डान्सदेखि नै आई युज टु से इज ग्रेट अनि अरूलाई पनि मैले जसलाई भेट्यो पनि आई युज टु से प्रख्यात अमेजिङ बिट बक्सर डान्सर अमेजिङ ह्युमन बिङ अझै सो आई लभ यु सो मच It's okay. No, it's okay, fine. It's okay, no problem. Okay, so, yes, I love you, Prakhyaat. एकदम सोलफुल भेरी मच सोलफुल पर्फर्मेन्स त्यो मुटु नै भित्रै गएर त्यो दबाएर आँखाबाट मुटुलाई निचोरेर आँखाबाट आँसु निकाल्ने पर्फर्मेन्स मसँग वर्डै छैन मसँग पनि केही वर्ड नै छैन डान्स अहिले पनि